दिदिन्न कुरा ल यसको चाहिँ हाम्रो बार बार चोकिङ भएको छ क्यापलरी यो डिप फ्रिजमा क्यापलरी चेन्ज गर्न गइरहेको छौँ हामी आज र कन्डेन्सरबाट फोहोरहरू आएको कारणले होला यसमा पनि नयाँ फिल्टर राम्रो ल्याउनु पऱ्यो बिर्सेछ कन्डेन्सरलाई यसलाई छोटाएरै छोडिदिन्छौँ र बाहिर अर्को कम्प्रेसर कन्डेन्सर हाल्यो दुइटा कन्डेन्सरलाई यहाँ पछाडि गाइज सोमबारेको मासु पसलमा ल डबल कन्डेन्सरलाई सक्नु यस्तो है फिट गरिदिइसकेको छ अब यो कन्डेन्सरको पाइपलाई यसलाई यहाँ जोड्ने हो अनि यहाँनिर फिल्टर लगाउने हो अनि एउटा पनि पाइप छिराएर छिराइरहेछ यो कम्प्रेसरमा जान्छ ए पाइप यो कम्प्रेसरमा ल साथीहरू मैले भनेको जस्तो यो हेर्न सक्नुहुन्छ यो एउटा कन्डेन्सरको पाइप ल्याएर मैले यहाँनिर अर्को कन्डेन्सरको पाइपसँग योसँग जोडिसकेको छु दुईवटा कन्डेन्सरलाई जोडेर एउटा कन्डेन्सरको पाइपलाई चाहिँ ल्याएर फिल्टरमा हालिन्छ क्यापलरीले लगेर फिल्टरतिर हाल्ने हो र यहाँ हेर्न सक्नुहुन्छ एउटाले चाहिँ मैले यहाँबाट हालेको यहाँदेखि मैले घुमाएर क्यापलरी ल्याएर हाल्नुको लागि क्यापलरी खोज्दा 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 यहाँदेखि यो उक्काएर खोज्दा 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 लास्टमा फाइनल्ली मैले यहाँनिर क्यापलरी भेटिसकेको छ अब यो क्यापलरीलाई निकालेर फ्यालिदिएर म अर्को कतिको भने 36 क्यापलरी हालिदिनेवाला छु यहाँनिर नयाँ क्यापलरी यहाँ देख्न सक्नुहुन्छ साथीहरू यो क्यापलरीलाई म अब यहाँनिर काटेर फालिदिन्छु र अब म यहाँनिर नयाँ क्यापलरी यहाँ जोडेर यहाँबाट होल बनाएर यतापट्टि निकालेर ठ्याक्क यहाँबाट छिराएर यहाँबाट निकालेर यहाँबाट घुमाइदिने हो क्यापलरी अगाडि अगाडि घुम्ने भयो त्यस पछाडि यहाँ माथिबाट डक्टेप हालिदिनुपर्छ त्यो त यहाँ देखाइदिनु न आफूले ओके भइसकिरहेछ प्ले भएको छ होइन प्ले भइरहेछ यहाँदेखि उतापट्टि निस्किन्छ हेर्नु ल देखाउनु ल उतापट्टि यतापट्टि देखाउनु देखिन्छ यहाँ निस्किन्छ आयो यहाँनिर एउटा निस्किन्छ यहाँबाट क्यापलरी छिराउने हो यसको लागि मसँग यहाँ 36 क्यापलरी छ म देखाउँछु तपाईँहरूलाई यहाँदेखि सरर अहिले देखिहाल्नुहुन्छ यहाँबाट क्यापलरी निस्किएर यसरी घुमाएर फिल्टरमा हामीले यहाँ यसरी जोडिसकेका छौँ र भ्याकुम गरिदियो अरे ग्यास हाल्ने प्रक्रिया भइरहेछ ग्यास हेरौँ ग्यास देख्न सक्नुहुन्छ स्टेबल छ चिसो आएको छ कि छाम्नु त यहाँ छेउमा हो दिदी यतापट्टि हो त्यहाँ सुरु भयो